पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। खास गरी हामी सान्दर्भिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ, सान्दर्भिकतालाई समाउँछौँ, विचार विश्लेषण र बहस गर्छौँ, अनि समाज रूपान्तरण होस्, राष्ट्र निर्माणमा योगदान पुगोस् भन्ने हाम्रो उद्देश्य हो। आज हामी एकजना यस्तो प्रतिभासँग कुराकानी गर्न गइरहेका छौँ जो लामो समय सङ्गीत क्षेत्रमा प्रयासरत रह्यो र एउटा राष्ट्रिय अवार्ड जितेको छ, जुन चैत 18 गते पोखरामा भएको 7th बिग आइकन, 7th बिग आइकनको टाइटल जित्न सफल, पोखराकै तपाईँ हाम्रै चिन्जानको व्यक्ति भनौँ म त्यसरी भन्न रुचाउँछु। खास गरी 54 जिल्लाका 1152 प्रतिस्पर्धीलाई उछिन्दै सैनिक बस्तीका लेखनाथको सैनिक बस्तीका सुभाष गुरुङले 7th बिग आइकन जितेका छन् र उनीसँग रहेर यी पछिल्ला दिनहरू र ती पहिलाका अनुभवहरू आज हामी सार्छौँ। सुभाषजी, स्वागत छ यहाँलाई। धन्यवाद। चैत्र 18 गते पछाडि कस्तो महसुस भइरहेछ र दिनहरू कसरी बितिरहेछन्? अहिले त दिनहरू त्यसरी नै हुँदै, अब हल्का फुल्का इन्टरभ्यूहरू अनलाइन टिभीहरूमा अनि तपाईँहरूले बोलाइदिनुहुन्छ अनि पत्रिकाहरूमा, त्यसरी नै गइरहेको छ दिन। अनि जो रेस्पोन्स चाहिँ राम्रो आइरहेको छ मान्छेहरूको, अनि फेसबुकमा एड गर्नुहुन्छ अनि रेस्पोन्स दिनुहुन्छ राम्रो लाग्यो भनेर। त्यही हो, त पहिला इन्टरभ्यूमा बोलाउनु हुन्थेन? त्योभन्दा अगाडि चाहिँ खास यो विनर भनेर बोलाइन्थेन, एउटा कन्टेस्टेन्टको रूपले बोलाइन्थ्यो नि। अब अहिले चाहिँ यो 7th बिग आइकन सुभाष गुरुङलाई हामीले यसरी बोलाउँदैछौँ भन्दाखेरि चाहिँ अलिकति केही फरक छ। तपाईँले जित्नुमा जति वेट छ, जति तपाईँलाई चाहिँ गर्व छ, त्योभन्दा बढी मलाई लाग्छ पोखरेली र बिग आइकन जो आयोजना गरिरहेको छ बिग एफएम, त्यसलाई छ जस्तो मलाई लाग्छ। किनकि 4th बिग आइकनमा तपाईँ आउनुभयो, सेलेक्टेड राउन्डमा तपाईँ आउट हुनुभयो होइन, 5th तयारी गर्नुभयो, 6th फेरि टप 20 पुगेर आउट हुनुभयो, 7th आउँदा विनर हुनुभएको छ, कस्तो लागिरहेछ? मलाई चाहिँ मेरो सपना पुरा भएको भनेर एकदमै खुसी लागिरहेको छ है। अब मैले चाहिँ अरूलाई पनि के भन्ने गर्छु भने, कसैले पनि हिम्मत नहार्नु हुँदैन। अब मलाई नै एक्जाम्पल लिएर हेर्नुहोस् होइन, मैले 4th बिग आइकनमा आउँदाखेरि फर्स्ट राउन्डको अडिसनमै आउट हुँदाखेरि म होपलेस भएको थिएँ होइन, केही गर्न सक्दिनँ मैले भनेर, तर म फेरि उठेँ, मैले कोसिस गरेँ अनि आज म 7th बिग आइकनको जस्तो 4th बिग आइकनमा आउँदाखेरि जुन खालको अघि नै भन्नुभयो तपाईँले, जुन खालको हतोत्साहित हुनुभएको थियो होइन, त्यहाँनिर कसैले प्रेरणा थपिदिनुपर्ने स्थिति थियो, को हो त्यो प्रेरणाको स्रोत चाहिँ? मेरो दाई हो है। मेरो दाईले चाहिँ मलाई 6th बिग आइकनमा हुँदाखेरि चाहिँ दाईले एकचोटि जा ट्राई गर, आउट भए पनि केही हुन्न, केही सिकिन्छ भनेर मलाई दाईले चाहिँ एकदम फोर्स गर्नुभयो है। अनि म अहिले आएँ अनि आउँदाखेरि चाहिँ म 20 पुगेँ अनि त्यसपछि चाहिँ मेरो आफै हिम्मत बढ्यो, म केही गर्छु भनेर, अनि मैले चाहिँ हिम्मत हारिनँ, मैले ट्राई गरिराखेँ। निरन्तर प्रयास जारी रहनुपर्छ, सफलता पाइँदो रहेछ है। पाइन्छ भाइ, पाइन्छ जस्तो लाग्यो मलाई अहिले। अनुभव कस्तो हुँदो रहेछ त्यतिखेर र आज, जतिखेर तपाईँ निस्किनु भएको थियो अब गर्न सक्दिनँ भन्ने ती दिन र आज चाहिँ लगभग 2,00,000 बराबरको एमआई स्कुटर होइन, अनि बेलायतको साङ्गीतिक भ्रमण, त्यो सँगसँगै आफै बिग एफएम ने यो पोखराबाट प्रसारण हुने बिग एफएम, मलाई लाग्छ अरू एफएमभन्दा धेरै क्षेत्र फलमा सुनिन्छ होइन, तपाईँको प्रमोटिङको पाटो मलाई लाग्छ धेरै योभन्दा अगाडिका कन्टेस्टेन्टहरू जो जित्नु भएको छ उहाँहरूले गरेका गीतहरू जसरी उहाँहरूले प्रमोट गर्नुभएको छ त्यसरी नै जीवन पर्यन्त उहाँहरूले प्रमोट गरिरहनुहुन्छ, त्यस्तो टाइटल जित्दाखेरि कस्तो अनुभव हुँदोरहेछ? अनि मलाई चाहिँ कस्तो अनुभव भइरहेछ भने, म त अझै सपनामै छु कि जस्तो फिल भइरहेको छ अहिलेसम्म पनि, अहिलेसम्म पनि सपनामै छु कि जस्तो लाग्यो। अब किनभने मैले सोचेकै थिएन म जित्छु भनेर, मैले त अनि मेरो ट्यालेन्ट कहाँसम्म पुग्छ भनेर चेक गर्न आएको थिएँ होइन, अनि त्यही हो त, मलाई त त्यही सपनै जस्तो लागिरहेछ अझै पनि। अनि तर मान्छेहरूले बाटोमा हिँड्दाखेरि यस्तो चिन्दाखेरि है अलिअलि, म कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ कि म सपनामै छु कि जस्तो लाग्छ, तर पछि फेरि यो रियालिटी नै हो भनेर म आफै बुझ्छु भाइ। बाटोमा अहिले त सुभाष 7th बिग आइकन भनेर नै परिचय बनिसक्यो होइन, हजुर दाइ भन्नुहुन्छ होइन, कसैले मैले सुन्ने गरेर चाहिँ भन्नुहुन्न, मैले एक दुईजनाले खुसुक्क भनेको चाहिँ सुनेछु अनि त्यो सुन्दाखेरि चाहिँ खुसी लाग्छ। तपाईँको आफ्नै एउटा ब्यान्ड पनि छ, भोकलिस्ट हो तपाईँ होइन, सैनिक सेभियर भन्ने, हजुर, जसरी
बिग आइकनमा आउँदाखेरि असफलता भयो, निरन्तरको प्रयासपछि सफल भयो। सँगसँगै तपाईँको ब्यान्ड पनि छ, भोकलिस्ट हो तपाईँ, पोखरा आफै साङ्गीतिक बजार एउटा चाहिँ राम्रै बजार हो पोखराको भनेर देशका मात्र होइन विदेशका मान्छेहरू पनि यहाँ आउँछन्। तपाईँलाई कस्तो लाग्छ? खुसी लाग्छ दाइ, किनभने म यस्तो ठाउँमा जन्मिन पाएँ होइन, जहाँ चाहिँ धेरैभन्दा धेरै ठुल्ठुलो सङ्गीतकारहरू गीतकारहरू धेरै मान्छेहरू निस्किए कि, अनि म पनि भाग्यमा नै ठान्छु दाइ यो ठाउँमा जन्मिन पाउँदा, अनि यही ठाउँमा बसेर केही गर्छु भनेर सोचेको छु। यदि मैले यही ठाउँमा बसेर केही गर्न सक्नु सकेँ भने चाहिँ जे होस् अझै बढी खुसी हुन्थे। जस्तो त्यो सैनिक सेभियर भन्ने जुन तपाईँको ब्यान्ड छ नि, त्यो तपाईँले फोर्थ बिग आइकनमा आउनुभन्दा अगाडि नै आबद्ध हुनुभएको थियो या पछाडि तपाईँहरूले स्थापना गर्नुभयो? त्योभन्दा पछाडि इस्टाब्लिस गरेको ब्यान्ड हो दाइ यो चाहिँ, होइन म चाहिँ त्यति बेला अडिसनकै राउन्डबाट आउट हुँदाखेरि चाहिँ म त्यो केही सोच्नै सकेको थिइनँ, अनि पछि मैले चाहिँ गीत गाउन क्विटै गरिदिइसकेको थिएँ कि, अनि पछि फेरि होइन गर्छु म भनेर, अनि फेरि अब आफूभित्र भएपछि जसरी पनि आउँदो रहेछ दाइ होइन, अनि म चाहिँ त्यहाँबाट निस्किएर अनि अब अलिअलि गीत गाउन थालेँ, अनि रहर लाग्न थाल्यो दाइहरूले अरूहरूले गरेको देख्दाखेरि, अनि हामी पनि गर्न सक्छौँ यस्तो भनेर, अनि साथीभाइसँग कुरा गरेर ल गरौँ न त सबैले अलिअलि सिकौँ, नजानिकन गऱ्यो भने केही पनि हुँदैन, अलिअलि त सिकौँ न भनेर अनि साथीहरू भएर सिकेर अनि बिस्तारै इस्टाब्लिस गरियो दाइ। फोर्थ बिग आइकन पछि चाहिँ इस्टाब्लिस गरेको त्यो यो बिग आइकन चाहिँ हुन्छ भन्ने तपाईँलाई कहिले थाहा थियो? पोखरामा बिग एफएमले बिग आइकन गर्छ भन्ने कहिले थाहा थियो तपाईँलाई? थाहा भएकै वर्ष आएर तपाईँले फारम भर्नु हो या अघिल्ला वर्षहरूमा हुन्थ्यो अर्कोचोटि जानु पर्ला भन्ने खालको कुरा भयो, कहिले थाहा पाउनु भयो तपाईँले? मलाई चाहिँ यो बिग आइकन चाहिँ जे होस् फर्स्ट बिग आइकन चाहिँ थाहा थिएन, सेकेन्ड बिग आइकन चाहिँ हाम्रो सैनिक बस्तीकै सबिन तामाङ दाई जो चाहिँ फर्स्ट रनर अप हुनुभएको थियो उहाँ दाई जाने बेलामा चाहिँ मलाई थाहा थियो होइन, अनि त्यसपछि थर्ड बिग आइकनमा चाहिँ फर्स्ट रनर अप हुने चाहिँ मेरो दाई दर्शन गुरुङ हुनुहुन्थ्यो त्यहाँ, अनि त्यो दाईले गरेर मैले चाहिँ थाहा पाएको, अनि फोर्थ त्यति उमेर थिएन मेरो, अनि फोर्थ बिग आइकनमा चाहिँ मैले ट्राई गरेँ आफैले तर असफल भयो। अरू पनि हुन्थ्यो नि होइन इभेन्टहरू त तपाईँलाई थाहा हुन्थ्यो, किनकि गीत गाउने मान्छे यहाँ यहाँ इभेन्ट हुन्छ भन्ने त थाहा हुन्छ, अनि बिग आइकन नै आउनुको चाहिँ कारण चाहिँ के थियो? खास बिग आइकन चाहिँ एउटा यस्तो प्लेटफर्म हो जस्तो लाग्छ होइन, जहाँ चाहिँ एकदम के क्लियर हुन्छ कि डटी पोलिटिक्सहरू चल्दैन, अनि एकदमै राम्रो प्लेटफर्म, अब अरूले त गर्छ तर सुनिन्छ नि दाइ, अब अरूले नभने पनि त्यहाँ यस्तो भयो अरे उस्तो भयो अरे भनेर आयोजकहरू भागिदिने प्राइज नदिने त्यस्तो कुराहरू धेरै सुनिएको छ, तर बिग आइकनको बारेमा चाहिँ मैले त्यस्तो एउटा नराम्रो कुरा पनि सुनेको छैन, अनि त्यसैले मलाई चाहिँ यो बिग आइकन चाहिँ बेस्ट प्लेटफर्म हो जस्तो लाग्यो, अनि त्यही भएर म यसमै आएँ अहिले महिना पनि भयो दाइ। त्यतिखेर पनि लागेको थियो अहिले पनि लागिरहेको छ होइन? हजुर, जुन तपाईँले जुन दाबी गरिरहनु भएको छ। हजुर हजुर, हो एकदम त्यस्तो डटी पोलिटिक्स चल्दैन, जसले आफ्नो ट्यालेन्ट देखाउन सक्यो जसलाई मान्छेहरूले मन परायो उहाँलाई चाहिँ यो बिग आइकनले केही दिन्छ। तपाईँसँगै अरू दुईजना पनि हुनुहुन्थ्यो फर्स्ट रनर अप र सेकेन्ड रनर अप होइन, सागर आली र प्रिया गुरुङ। त्यो दिन बिहान चाहिँ कति बढिरहेको थियो ढुकढुकी? बिहान भन्दा नि बेलुकैबाट ढुकढुकी एकदम बढ्यो अघिल्लो दिन, एकदम अब त आयो है भन्दा ला भोलि फाइनल के हुन्छ भनेर चाहिँ एकदम डर लागिरहेको थियो कि दाइ मनमा, तर डरभन्दा पनि धेरै विश्वास थियो मलाई कि मैले जित्छु भनेर के, अब मान्छेहरूले भन्नु होला कि ओभर कन्फिडेन्स भयो भनेर, ओभर कन्फिडेन्स भएको होइन, म माथि चाहिँ मलाई अरूले गरेको विश्वास र म आफैको विश्वास जोड्दाखेरि चाहिँ झन् मभित्र एकदम धेरै आत्मविश्वास आएको थियो कि मैले नै जित्छु कि भनेर के, त्यस्तो फिल भइरहेको थियो मलाई चाहिँ। अनि दाईहरूले पनि पहिला बिगएफएमको दाईहरूले भन्दा नि म्युजिसियन दाईहरू उहाँहरूले त म्युजिकमा धेरै बुझ्नुभएको छ नि त, अनि दाईहरूले चाहिँ मलाई भन्थ्यो कि जे होस् तँमा चाहिँ बिग आइकन हुने एटिट्युड छ है भनेर भन्नुहुन्थ्यो कि, अनि त्यति बेला नि त्यो कुराहरू सम्झेँ, अनि त्यसपछि आफूलाई डर बनाएँ, डर त लागेको थियो दाई। त्यत्रो प्रयास गरेर सफलता पाउँदाखेरि चाहिँ रुन मन लाग्दो रहेछ, आँसु झर्दा रहेछन् है दाइ? म चाहिँ त्यति बेला कस्तो लाग्यो भने मैले आफूले आफूलाई भने कि मेरो नाम यो स्टेजमा विनर भनेर डिक्लेयर गर्न 4 वर्ष लाग्यो कि, अब मैले 4 वर्षको मेहनत गरेर अब मान्छेले त देख्ला ए यो बिग आइकन भयो भनेर, त्योभन्दा पछाडि मैले कति स्ट्रगल गरेछु यो बिग आइकन हुनको लागि, 4 वर्ष लाग्यो नि त मलाई त्यो ठाउँमा मेरो नाम सुन्नको लागि, अनि त्यही हो दाइ एकदम दुःख चाहिँ गरेको छु। यो अवस्थामा आउनको लागि
अघि नै पनि भन्नुभयो दाईले चाहिँ दाई प्रेरणाको स्रोत हो, घर बुबा मम्मीले जो तपाईँ सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ, के चाहिँ भन्नुहुन्छ? बाबा आमाले त त्यस्तो खासै हाम्रो फ्यामिलीमा स्ट्रिक्ट छैन है, सानोमा चाहिँ लाउरे बन्नुपर्छ है भनेर भन्नुहुन्थ्यो आमा बाबाले, गुरुङ फ्यामिली हुँदै अब जसको पनि त्यही हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ लाउरे नै हुनुपर्छ छोरा मान्छे भनेको भनेर त्यस्तो हुन्छ नि, सानोमा लाउरे बन्नुपर्छ भन्नुहुन्थ्यो बाबा आमाले, तर लाउरे बन्नुपर्छ भन्थ्यो अनि तर मैले यो गर्छु है भने अह त्यो गर्न पाउनुहोस् चाहिँ त्यस्तो चाहिँ कहिले पनि भन्नु भएन, फ्यामिलीले चाहिँ एकदम नै धेरै सपोर्ट गर्नुहुन्छ, जे गरेन गर नराम्रो बाटोमा नहिँ आफ्नो उसहरू पुरा गर भन्नुहुन्थ्यो त्यही हो। अहिले के भन्नुहुन्छ? अहिले त उहाँहरू एकदम खुसी हुनुहुन्छ, अब छोराले नाम कमायो, अब चाहिँ ल बाबाले चाहिँ मलाई के भन्नुभयो भने अब त यसरी नै हिँडेसि तँलाई के चाहिन्छ भन् तेरो म्युजिकल इन्स्ट्रुमेन्टहरू म किनिदिन्छु यताउता भनेर बाबाले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ, मेरो घरमा सबैले सपोर्ट गर्छ अलि मेन चाहिँ मेरो दाइले र बाबाले अनि अलि धेरै कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ। धेरै व्यक्तिहरूले यस्ता खालका टाइटलहरू जितिसकेका छन्, बिग आइकन पनि अब सातजनाले जितिसकेका छन् होइन, फर्स्ट रनर अप, सेकेन्ड रनर अप, अब धेरै त्यो क्षमता भएका व्यक्तिहरू छन्। अब अरूको चाहिँ कुरा नगरौँ, यस्तो टाइटल जितिसकेको व्यक्तिहरू पनि पछाडि कता कता पलायन भएका हुन् कि भन्ने देखिन्छ समाजमा, तपाईँको एम चाहिँ के छ? अब यस म्युजिकल करियरलाई अगाडि बढाउने हो या अरू चाहिँ केही छ एम तपाईँको? मैले अरू ठाउँमा पनि यही भन्दै आइरहेको छु कि होइन, अब यो बिग आइकन भनेको एउटा यस्तो कन्टेस्ट हो होइन, जो चाहिँ एकदम जबसम्म हुन्छ जित्छ अनि मान्छेहरूले चिन्छ अनि त्यसपछि चाहिँ मान्छेहरूले म बिग आइकनको विनर हो भन्यो भने बिग आइकन भनेको के हो र भनेर क्वेसन मार्क गर्नुहुन्छ कि मेरो, म चाहिँ के कोसिस गर्छु भने यो बिग आइकनलाई मान्छेले क्वेसन मार्क गर्न नपरोस् कि, म बाटोमा हिँड्दाखेरि या त मभन्दा पछि जो बिगाइकन हुन्छ नि उहाँहरूलाई चाहिँ म एउटा पहिचान दिन चाहन्छु कि जस्तै मैले केही राम्रो काम गरेँ भने मान्छेले याद गर्छ नि यो त बिगाइकनको विनर भएको अरे भनेर, त्यसपछिको विनरहरूलाई चाहिँ म सकेसम्म उनीहरूले आफूलाई चिनाउन नपरोस् मान्छेले आफै चिनोस् भन्ने चाहिँ एउटा सागरलाई चाहिँ के हो र बिगाइकन भनेर सोध्ने मानिसहरू पछाडि चाहिँ उनीहरूले सोध्नु नपरोस् त्यो पहिचान तपाईँ बनाउन लागि पर्नुहुन्छ। म चाहिँ त्यो कोसिस गर्छु दाइ, अब भाग्यले घाँसमा साथ दिन्छ। अब बेलायतको म्युजिकल टुर पनि छ होइन, आयोजकले कहिले व्यवस्था मिलाउँदैछ? अब सायद यही नेपाली दसैँमा या त लोसारमा क्रिसमसको इभमा सायद त्यति बेलातिर। तपाईँको अब एल्बम? मेरो खासै एल्बम भनेर गीतहरू रेडी छैन, म चाहिँ म्युजिसियन दाई मेरो एकदमै मलाई सपोर्ट गर्ने हुने कन्दराको गिटारिस्ट हाम्रो अमित दाईसँग चाहिँ कुरा हुँदैछ, दाईले चाहिँ धेरै राम्रो राम्रो गीतहरू बनाउनुहुन्छ, दाईसँग कुरा गरेछु दाई ल मलाई सहयोग गर्नु पऱ्यो भनेर, दाईले चाहिँ आइजन गरिदिइहाल्छु नि भन्नुभएको छ, दाई चाहिँ अहिले जापानको टुरमा जान लाग्नुपर्छ अनि दाईले चाहिँ म आएपछि म तपाईँलाई बोलाउँछु भनेर भन्नुभएको छ, म चाहिँ चाँडै नै एल्बमै चाहिँ अलि नभनिहालौँ दाई अहिले म चाहिँ एउटा गीत चाहिँ निकाल्ने नै भएको छु फर्स्टमा अनि त्यसपछि चाहिँ बिस्तारै गर्दैछु। अब सुरुमा त एउटा निकालिहाल्नु पऱ्यो नि होइन, त्यत्रो व्यक्तिहरूलाई त्यत्रो प्रतिस्पर्धीहरूलाई जितेर आउनु भएको छ, अब समाजको माग पनि हो नि त, सेभेन्थ बिग आइकन सुभाषको चाहिँ कहिले आउला गीत कहिले सुन्न पाइएला भन्ने छ, कति समय कुर्नु पर्ला? अब चाँडै नै भनिहाल्नु भयो कि एकिन भइसकेको छैन, प्रयास सुरु भइरहेछ भने दाइ अब मान्छेहरूले त चाहनुहुन्छ नि, उहाँहरूले चाहनु भयो र त म आज यहाँसम्म पुगेँ, तर उहाँहरूले चाहनु भयो भनेर मैले एकदमै छिटो छिटो गरेर नराम्रो रिजल्ट निकाल्नु भएन नि, तर बिस्तारै गरेर राम्रो निकाल्यो भने चाहिँ धेरै उस हुन्छ जस्तो लाग्छ, तर मैले ठ्याक्कै एक्ज्याक्ट टाइम चाहिँ यही अब दुई तिन महिनाको सोचेको छु, दुई तिन महिनामा सायद राम्रो भयो भने चाहिँ म दुई तिन महिनामै आउँछु गीत गाएर। गुरुङको फ्यामिली सानो हुँदा बुवा मम्मीले लाउरे बन्नुपर्छ भन्नुहुन्थ्यो, समाजले अहिले बाहिर जाने पेसाहरू भनौँ म त्यसरी भन्न रुचाउँछु, किनकि डक्टर इन्जिनियर होइन केटीहरू भए नर्स होइन त्यो पेसा त्यो क्षेत्र पढ्नुपर्छ भन्छन्, तपाईँ आफ्नो भित्र भएको म्युजिकल जुन चाम छ तपाईँसँग भएको कुरा बाहिर निकाल्नु भएको छ, सफलता छ, तर पनि नेपालमा स्कोप छैन भन्छन् नि युवाहरू। त्यो त सायद
स्कोप नदेखेर होइन कि गर्न नसकेर हो कि जस्तो लाग्छ मलाई चाहिँ. नेपालमा बसेर गर्नुभएको धेरै मान्छेहरू छ नि, उहाँहरूले चाहिँ सायद मेरो विचारमा के गर्नुहुन्छ भने जसले गर्न सक्नु भएन उहाँलाई मात्रै हेर्नुहुन्छ, जसले गरिराख्नु भएको छ नि उहाँहरूलाई हेर्नु भएको छैन जस्तो लाग्छ. अब नेपालमा बसेर पनि गरेको मैले धेरै मान्छे देखेको छु होइन, म चाहिँ त्यस्तो मान्छेहरूबाट इन्सपायर हुन्छु जसले चाहिँ यहीँ बसेर केही गर्नुभएको छ नि, त्यस्तो मान्छेहरूलाई धेरै इन्सपायर हुन्छु धेरै. त्यही भएर सायद म नेपालमै बसेर केही गर्छु. बाहिर जाने प्लान छैन? छैन, बाहिर जाने प्लान छैन. तर फ्यामिलीबाट फोर्स आउँछ मलाई लाग्छ. सुरुमा कुनै पनि युवा बाहिर जान चाहँदैन, परिस्थिति होइन र समाजले बाध्यतामा पारिदिन्छ. त्यो अवस्था आयो भने मैले चाहिँ के सोचेर राखेको छु भने म चाहिँ सकेसम्म यो म्युजिकमै केही गर्छु भनेर सोचिराखेको छु. अब म्युजिकले पनि आजभोलि त अब एउटा यस्तो बेला थियो जब क्यासेटहरू बेचेर मान्छेहरूले पैसा कमाए, अनि त्यसपछि बिचको बेला यस्तो आयो कि पाइरेसीहरू धेरै भयो कि अब युट्युबमा युट्युब पनि त्यति परिचित थिएन, अनि मान्छेहरू चाहिँ त्यो बेलातिर चाहिँ मान्छेहरू यहाँबाट छोडेर जानलाई. अब अहिले त युट्युबको मार्केट पनि राम्रो छ दाइ, युट्युबमा तपाईँले सब्सक्राइबरहरू धेरै बनाउन सक्नुभयो भने आफ्नो ट्यालेन्टले गरेर अनि भ्युवर्सहरू बढाउन सक्यो भने तपाईँले युट्युबबाट मजाले कमाउन सक्नुहुन्छ. मैले अनि ठुल्ठुलो मान्छेहरूको नि सुनेको छु, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने जे होस् पहिलाको भन्दा नि राम्रो छ अहिले त भन्ने कुराहरू सुनेको छु, त्यसैले यही नै हुन्छ होला जस्तो लाग्छ मलाई त. अब एज 18 गते अगाडिसम्म सुभाष गुरुङ आफू स्ट्रगल गरिरहेको थियो जहाँ थियो उसलाई अघि नै पनि तपाईँले भन्नुभयो, त्यति वास्ता हुन्थेन, म आफ्नो आफ्नो काम गरिरहन्थेँ. अहिले प्रत्यक्ष मलाई कमले भन्छन् तर धेरैले बाटोमा देख्दा सुभाष गुरुङ सेभेन्थ पिक आइकन भनेर भन्छन् होइन. तपाईँभन्दा पछाडि आउने जब 8 भिग आइकन हुन्छ लगायत यो सङ्गीत क्षेत्रमा जो इन्ट्रेस्ट छ तर पनि समाज घर परिवार र अब के हो के हो भन्ने खालको जुन दोधार हुन्छ नि, जति बेला पनि तपाईँलाई थियो 4 बिग आइकनमा आउँदा रहेछ दाइले साथ दिनुभयो, ती भाइ बहिनीहरूलाई अब आउने पुस्तालाई चाहिँ तपाईँको म्यासेज चाहिँ के रहन्छ? उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने फर्स्टमा चाहिँ तपाईँले आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सक्नुपर्छ. अब म मेरो सपनामा लाग्छु भनेर हिँडेर यदि फ्यामिलीले नै सपोर्ट गर्दैन भने त मलाई लाग्दैन कि अब धेरै नहोला, थोरै थोरै मान्छेहरूले चाहिँ आफ्नो घर परिवारै त्यागेर पनि केही गरेर देखाएको छ. तर फर्स्ट चाहिँ फ्यामिलीको सपोर्ट चाहिन्छ जस्तो लाग्छ. अनि उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो सपनालाई फलो गर तर आफ्नो परिवारको साथमा कि हुन्छ नि. अब परिवारहरूले अब परिवारहरू जस्तो त कोही पनि हुँदैन जस्तो लाग्छ. अब जन्माएर संसार देखाउने आमा अनि घर चलाउने बाबा, उहाँहरूले सपोर्ट नगरेसम्म त सायद केही नै हुन्छ जस्तो चाहिँ लाग्दैन. फर्स्ट चाहिँ फ्यामिलीलाई भन्न चाहन्छु म, तपाईँहरूको बच्चाहरूले यदि केही गर्न चाहन्छ भने तपाईँहरूले सपोर्ट गरिदिनुहोस् अनि उनीहरूलाई चाहिँ रोकटोक नगर्नुहोस्, नराम्रो काम गर्ने बेलामा रोक्नुहोस्. अब पहिलाको जमाना थियो गिटार बोकेर हिँड्ने गाजे भन्थ्यो, आजभोलि त्यस्तो जमाना छैन नि. जे होस् सपोर्ट गरिदिनुहोस् आफ्नो. तपाईँलाई पनि भने सुन्नुभयो, पहिला मेरो कपाल लामो थियो त्यति बेला, अनि कपाल लामो थियो गिटार बोकेर हिँड्दाखेरि अनि गाजे साजे भन्ने कुराहरू नि हुन्थ्यो. तर मैले उनीहरूलाई गलत प्रुफ गरिदिएँ नि त, अनि त्यही हो. अब लगभग हामी अन्त्यतिर छौँ. आज सेभेन्थ बिग आइकन सुभाष गुरुङ भनेर परिचय भएको छ, बिग एफएम 101.2 मेगाहर्ज होइन, र त्यो होल टिमलाई के भन्नुहुन्छ? बिग एफएमको होल टिमलाई र स्पोन्सरहरूले नगरेको भए सायद इभेन्टहरू हुन्थेन होला, अनि उहाँहरूले गरेर चाहिँ मैले एकदमै ठुलो प्लेटफर्म पाएँ, मान्छेलाई मेरो ट्यालेन्ट देखाउन पाएँ, अनि मेरो आमा बाबालाई, मेरो परिवारलाई, अनि मलाई सपोर्ट गर्ने सबैलाई एकदम प्राउड फिल गराउन सकेँ नि. उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म, किनभने उहाँहरूले गर्दा नै आज म यहाँ तपाईँसँग यसरी गफ गर्न पाइरहेको छु. अनि धन्यवाद भनेरै सक्दिनँ दाइ, अब कति धन्यवाद धन्यवाद. अब तिनजना हुँदाखेरि सबैभन्दा धेरै दर्शकले माया गरिदिनुपर्ने अवस्था थियो होइन, माया गरिदिनु भयो, के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई नि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु म. अब मलाई अहिले पनि फेसबुकमा कसैले मलाई भोट गरेको मेसेजहरू स्क्रिनसट गरेर पठाउनुहुन्छ, कङ्ग्रेचुलेसन्स है भोट खेर गएन भन्नुहुन्छ. अनि त्यसरी मलाई सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूले गर्दा नै म आज यहाँ बिगाइदिनु भएको हो. अनि तपाईँहरूलाई पनि यो टाइटल चाहिँ म तपाईँहरूसँग पनि बाँड्न चाहन्छु, अनि मेरो मनदेखि नै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई पनि. हुन्छ, आइदिनु भयो समय सम्वादका लागि, यहाँलाई धेरै धन्यवाद सुभाषजी. हुन्छ दाइ, अब
तपाईले नि मलाई बोलाइदिनु भयो अनि मेरो एक दुई शब्दहरु यहाँ राख्न दिनु भयो फेवा टिभीलाई अनि बिग आइकन टिमलाई महेश भण्डारी दाइलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दर्शन कुराकानी गरौँ खास गरी सातौँ बिग आइकन विनर सुभाष गुरुङसँग रहेर खास गरी लगातारको प्रयासले सफलता प्राप्त गर्न सकिन्छ सफलताको परियावा चाहिँ शब्द निरन्तरता हो भन्ने कुरालाई पुष्टि गरिदिनु भएको छ सुभाषजीले यसबाट खास गरी केही प्रेरणा पाइयो भन्ने मलाई लाग्छ र सकारात्मक कुराहरू सोच्नुपर्छ र निरन्तर प्रयास गर्नुपर्छ हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद छ कार्यक्रममा उपस्थित भइदिनु भयो सेभेन बिग आइकनको विनर सुभाष गुरुङलाई विशेष आभार प्रकट गर्छु र व्यवसायबाट म प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे उजेल पर्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार